गायिका समीक्षा अधिकारलाई जोड दिने बाल गायिका कमला घिमिरेको गीतलाई सामाजिक सञ्जालमा बहिष्कृत गरिएको छ। समीक्षाले पछिल्लो समय भोगेका कुरालाई नकारात्मक रूपमा टुक्का बनाएर गाइएको उक्त गीतलाई सामाजिक सञ्जालमा बहिष्कार गरिएको हो। चाहारी नामक युट्युब च्यानलमा सार्वजनिक लाइभ दोहोरीका कतिपय टुक्काप्रति नाम चलेका मान्छेले नै प्रश्न गरिरहेका छन्। लोकदोहोरी क्षेत्रका कलाकारहरूले सानो उमेरमै त्यो खालको दोहोरी गाउनु र गाउन लगाउनु गलत भएको प्रतिक्रिया दिएका छन्। गायिका जमुना सोनमले उक्त दोहोरी हेरेर आफूलाई लाज लागेको बताएकी छिन्। त्यस्तै लोकगायक राजु ढकालले उक्त दोहोरी हेरेपछि सामाजिक सञ्जालमा लेखेका छन्, यो कमला घिमिरे नानुले गाएको शब्द कुनै विद्वानले सिकाइदिएको होला कि आफै भनेकी होलिन् भनेर सोच्दा सोच्दै निन्द्रा लागेन। डलरका लागि ती कलिला मुनाहरूलाई प्रयोग गरेर उनीहरूले सोचाइभन्दा परको कुरा स्क्रिप्ट बनाई गाउन लगाउने सबैलाई हार्दिक श्रद्धाञ्जली। स्रष्टा नहकुल ढकालले प्रिय बहिनी कमला तिमीलाई समीक्षाले बोकेको पीडा बोक्न नपरोस् भनेर भनेका छन्। सार्वजनिक उक्त गीत कमला घिमिरे र सुमन परियारले गाएका थिए। सोमबार राति मन दुखाएर गाएका समीक्षा अधिकारीले बाँच्न गाह्रो भएको निराशा व्यक्त गरिन्। तर लेखेको केही मिनटमै उनले त्यो स्टाटस हटाइन्। हटाएपछि स्क्रिनसट सामाजिक सञ्जालमा अहिले पनि भाइरल भइरहेको छ। बाल गायिका कमला घिमिरेको एउटा लाइभ दोहोरी गीत अहिले सामाजिक सञ्जालमा भाइरल भनेको हो। गायक सुमन परियारसँग मिलेर उनले गाएको उक्त गीतले एकैसाथ आक्रोश चर्चा बटुलेको हो। नाबालिका बलात्कार आरोप बारेका पछिल्ला दुई स्क्यान्डललाई घुमाउरो ढङ्गले व्यङ्ग्य गरिएको यो गीतलाई सयौँ युट्युब टिकटक फेसबुक लगायतको टाइमलाइनमा टिक्का टिप्पणी गरिएका छन्। सानो उमेरदेखि दोहोरी गायनमा चर्चा बटुलेकी कमला पनि विवाद र आलोचनाले घेरिएकी छिन्। खास गरी उक्त गीतको विषयवस्तु र कम्पोजिसन आपत्तिजनक रहेको भन्दै तत्काल माफी माग्न सामाजिक सञ्जालमा चर्को दबाव परिरहेको छ। बाल गायिका कमला घिमिरेले आफ्नो पछिल्लो लाइभ दोहोरी गीत विवादास्पद र आलोचित भनेपछि माफी समेत मागेकी छन्। सुमन परियारसँग मिलेर गाएको उक्त गीत अहिले सामाजिक सञ्जालमा विवादले घेरिएको हो। जबरजस्ती करणी बारेका हालैका दुई घटनालाई व्यङ्ग्य हुँदै गाइएको उक्त गीतले पीडितलाई थप पीडा थप्ने किसिमको कम्पोज भएको आरोप कतिपयको छ। फेसबुक मार्फत गायिका घिमिरेले बहिनी र छोरी सम्झिएर आफूलाई माफी दिन आग्रह गरेकी छिन्। उनी लेख्छिन्, कुनै प्लान गरेर डलरकै लागि भनेर सोचेर सम्झेर स्क्रिप्ट तयार पारेर कसलाई बर्बाद पार्ने गरी गाइएको गीत होइन, उक्त गीत आफ्नै रचनामा गाएको पनि उनले स्वीकारेकी छिन्। कतिपय दोहोरी कलाकारले उक्त गीतको स्क्रिप्ट अरू कसैले लेखेको हुन सक्ने अनुमान गरेका थिए। उनी लेख्छिन्, यसबाट पर्न गएको असरप्रति हृदयबाटै माफी माग्छु, सानी बहिनी सम्झेर माफ गरिदिनुहोला, आइन्दा यस्तो गल्ती हुने छैन, अब उपरान्त गीत गाउँदा एकदम ख्याल राख्छु, सधैँ हजुरहरूकै प्रिय बन्न पाऊँ, गीत सङ्गीतमै रम्न पाऊँ, कहीँ कतै बिराएछु भने सल्लाह सुझाव दिँदै गर्नु है भनेर लेखेकी छिन्। सही सूचना ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।